नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकदमै विशेष अतिथि हुनुहुन्छ, यहाँहरू सबैले चिन्नुहुन्छ, माया गरेर मुकुन्दै भन्नुहुन्छ। उहाँ आफूले आफूलाई चाहिँ एउटा दार्शनिक र मुकुन्दल्यान्डको अभियन्ताको रूपमा आफूलाई चिनाउनुहुन्छ। धेरै पछाडि काठमाडौँबाट हराउनु भएको थियो, आज हामी घुम्दै आउँदाखेरि भृगुटी मण्डपमा फेरि भेट्यौँ उहाँलाई। धेरै पछाडि आज काठमाडौँमा तपाईँसँग भेट भयो। हजुर, म अघिल्लो वर्ष 14-15 महिना अगाडिदेखि घरमा पूर्व मोरङमा गएर बसेको थिएँ, अनि त्यता घर आएपछि साधारण कागजपत्र मिलाउने कामहरू सकेर अब चाहिँ फेरि यो सेवाहरूको केन्द्र हामी चाहिँ बोल्ने काम गर्ने मान्छे यहाँ म फेरि फर्केको छु। तपाईँ त साँच्ची घरमा पूर्वमा तपाईँको आफ्नो जिल्ला मोरङमा हुँदाखेरि बुहारी कुटेर जेल पनि पर्नु भयो है? त्यो त अब घरमा केटाकेटी अलि मात्तेका बेला फकाइ फुल्याइ गर्न भनेर बुवा आमाले हत्या हालेर मलाई बोलाएको, अनि आफ्ना केटाकेटी भाइ बहिना बुहारी यस्तालाई अलिअलि हप्की धप्की गर्नु परेको हो, र पत्रकार साथीहरूले मुकुन्दे आयो घरमा भन्ने चाहिँ अर्कै तरिकाले समाचार पस्किदिनु भयो। मुकुन्द घिमिरे गृह जिल्ला आउनुभयो भन्दा नचल्ने, कुनै औपचारिक पदमा छैन। मुकुन्दले बुहारी ठटायो भनेपछि चाहिँ हो मुकुन्दे आएछ घरमा भनेर बुझिने भएको हुनाले त्यस्तो उत्तेजक शीर्षक राखिदिनु भयो। अहिले के बुहारी अर्थात् भाइ बुहारी घरको तपाईँको जुन अंशको विवाद यो सब कुरा थियो नि, यो अहिले मिलिसकेको कि के छ? किनभने जनतालाई हामी जानकारी तपाईँको विषयमा उहाँहरू अलिकति इच्छुक पनि छन्, त्यो हिसाबले उहाँहरूलाई जानकारी दिँदा अहिले चाहिँ त्यो अदालतले पनि यो बाणी खानुपर्ने भाग लाग्ने जग्गा रहेछ भनेर आदेश गरेको छ, अनि भाइ बहिनाहरू पनि पहिला चाहिँ मालिक हामी हौ तिमीहरूलाई पाल्छौँ हामी माथि बसेर भन्थे, अहिले चाहिँ बुवा आमा दाजुभन्दा मुनि काखमा रहेछौँ हामी भनेर उनीहरूले आफ्नो स्थिति बुझेर कुरा मिल्यो। भनेपछि अहिले सौहार्दपूर्ण वातावरण नै छ परिवारमा? उनीहरू फेरि कमाउन जोडिने बाहिर गएका छन्, तर चाहिँ नै व्यवहार गरे बोलचाल राम्रो भइरहेको छ अहिले। मुकुन्दजी, यो पछिल्लो रिसेन्ट तपाईँकै एउटा अपडेट स्टाटसमा जाउँ, यहाँले जुन फेरि रवि लामिन छाने माथि चाहिँ आक्रमण त निरन्तर गरिराख्नुहुन्छ, फेरि आक्रमण गर्नुभयो है तपाईँले रिसेन्टली पनि? ठ्याक्कै म अब लेख्ने पढ्ने बोल्ने मान्छे मात्रै हुँ, आक्रमण त कसलाई के गर्छु र, तर ती मान्छेलाई हामीले जुन 1.5-2 वर्षदेखि चार्ज लगाइराखेका थियौँ त्यो चाहिँ कुनै एकजना मन्त्रीजीले पनि भन्नुभएछ भन्ने खालको एउटा पेपरको कटिङ जस्तो फोटो कम्प्युटरको पर्दामा टल्क्यो, अनि ठिकै छ मुकुन्देलाई त पुष्टि गर्ने भयो यो डकुमेन्टले त भनेर मैले त्यसलाई पोस्ट गरेको थिएँ। पछि त्यो भाइरल भए पछाडि त्यो चाहिँ एडिटेड फोटो रहेछ क्यारे, अनि मन्त्रीजीको सचिवालय समेतले यो त हाम्रो मन्त्रीज्यूले बोल्नुभएको कुरा त होइन भनेर स्पष्टीकरण आएपछि चाहिँ मलाई टार्गेट बनाउने, मेरो विरुद्ध उजुरबाजुर गर्ने, मलाई थुन्नेसम्मको उनीहरू अभ्यास भइरहेको छ कि भनेर म अहिले त्रसित अवस्थामा पनि छु। तपाईँले त्यो यदि त्यो रिपोर्ट अर्थात् जुन तपाईँले साभार गर्नुभयो त्यो सत्य थिएन भने तपाईँले अपोलोजाइज चाहिँ गर्नु भएन त्यसमा, गर्नुहुन्न? त्यो झुटा हो कि सत्य हो भन्ने खालि त्यसको सब्सटान्स बारेमा कन्टेन्टको बारेमा सत्य छ भनेरै म पोस्ट गरेको हुँ, तर मन्त्री कुनै खास मन्त्रीजीले नि भन्नुभएको हो कि होइन भन्ने कुरामा म अझै स्पष्ट छैन। सम्बन्धित दिनको पत्रिका खोजेर पुष्टि गर्न खोजे त भेटिएको छैन, र सम्भवतः त्यो कुनै सिपालु सिद्धहस्त व्यक्तिले चित्र बनाएको फोटो एडिट गरेको पनि हुनसक्छ, तर अब त्यो गल्ती होइन, त्यसको अर्थ ठिक छ, त्यसैले त्यो माफी माग्नुपर्ने, त्यहाँ सरेन्डर गर्नुपर्ने कुनै लाग्दैन। मैले शब्दहरूमा त्यही पाराको बयान धेरै वर्षदेखि गरेर स्थापित भएको मान्छे हुँ, ठ्याक्कै मन्त्रीज्यूले नै जिम्मा लिएको र नलिएको भन्ने कुरामा चाहिँ म कन्फर्म भएको छैन। एउटा कुरा हजुर चाहिँ जस्तो यो रवि लामी छाने अर्थात् यतापट्टि धुर्मस सुन्तली उहाँहरूको लागि चाहिँ तपाईँ बारम्बार उहाँहरूलाई किन आक्रमण गर्नुहुन्छ? के तपाईँ आफू भनौँ न तपाईँलाई आफूलाई पनि चर्चामा ल्याउनको लागि हो कि किन चाहिँ तपाईँ उहाँहरूलाई सँगै जोडेर, किनभने अरू अरूको विषयमा पनि तपाईँ गर्न सक्नुहुन्थ्यो नि त? उनीहरू हाम्रो आकाशमा धरतीमा हाम्रो मुलुकमा समेत नभएका बेला चर्चित भएको व्यक्तित्व हो मुकुन्द घिमिरे, कस्तो सङ्कटकालमा पनि तिखो बोलेर मैले आफ्नो स्पेस बनाएको, तर उनीहरूले पछि नन इस्युलाई इस्यु बनाएर मान्छेहरूलाई चाहिँ इन्गेज पारेको हुनाले टु द पोइन्ट विषयमा कुरा गर्नुपर्छ है सार्वजनिक सञ्जालमा चाहिँ भनेर मैले त्यहाँ व्यङ्ग्यका चट्याङहरू हानेको हुँ, र म चाहिँ पुरानो पात्र हुँ, उनीहरू चाहिँ मेरो आकाशमा जबरजस्त घुस्न खोजेका हुन् सामाजिक सञ्जालको भर्चुअल वर्ल्डमा। अब पछि जन्मेका अशोक दर्जीहरूलाई चाहिँ मुकुन्देले
क्या अरे ताक्यो भन्ने कुरा छैन। म पुरानो हुने तर एउटा आफ्नो आइडिया जुन मुकुन्द लेन भनेर मैले संस्थागत गरेको छु, उनीहरू त अर्का अर्का कुरा गरेर जिउ पाल्ने मान्छे हुन्। मैले त आफ्नो आइडिया दर्शन प्रतिपादन गरेको छु, मेरै दर्शनलाई यहाँ धेरैले उखान बनाएर भोट पनि सोरे। भनेपछि यस विषयमा चाहिँ छलफल हुनुपर्छ, सार्वजनिक सञ्जालको महत्त्वपूर्ण समय चाहिँ यता सदुपयोग गर्नुपर्छ भनेर मैले बारम्बार ध्यानाकर्षण गरेको चाहिँ हो। हजुर, तपाईँकै मुकुन्द ल्यान्डकै कुरा गरौँ, यहाँले एउटा ल फिलोसफीको रूपमा मुकुन्द ल्यान्डको कन्सेप्ट ल्याउनु भयो होइन, तपाईँको विकासका कुराहरू पनि छन्। अब तर तपाईँ एउटा दार्शनिकको रूपमा मुकुन्द ल्यान्ड ठिक छ, तर नेताको रूपमा ल्याउनलाई त सङ्गठनदेखि लिएर यावत कुराहरू आउँछन्, त्यो त तपाईँको आजको मितिसम्म भएको छैन। यो हिसाबले तपाईँलाई तपाईँले जुन सपना देख्नुहुन्छ मुकुन्द ल्यान्डको राष्ट्रपति जस्तो सपनाहरू, त्यो पुरा होला त? मैले पनि जनताले चमत्कारको आशा गर्छन् अथवा कसैले प्रलय हुन्छ भुइँचालो जान्छ भन्दा हो कि भनेर पत्याउँछन्, त्यस्तो विधाता अथवा राक्षसको सम्भावना म देख्दिनँ। अहिले मेरो दर्शन सोचको तहमा छ, यसलाई लागू गर्न चाहिँ कालमासको भुतले बुढा कालमासको दर्शनलाई लेनिनले माओले एउटा जगतमा लागू गरे जस्तै मेरो आफ्नै दर्शनलाई छोटे मोटे दार्शनिक हुनुको नातामा मैले ल्याएको विचारलाई भोलि चाहिँ नि राजनीतिक मैदानमा प्रतिस्पर्धामा गएर मैले नै लागू गर्ने मेरो उमेर छ, भर्खर 40 त भए। यसकारणले कालमार्क्स लेनिन माओको जस्तो ट्रिपल रोल खेल्नलाई म उत्सुक छु, त्यसको लागि मैले सङ्गठन गर्नुपर्छ, चुनावहरूमा भाग लिनुपर्छ, त्यसको प्रतीक्षा गरिरहेको छु म। आजको मितिमा ठ्याक्कै भन्नुपर्दा तपाईँका पछाडि कति तपाईँका अनुयायीहरू फलोवर्सहरू छन्, केही तपाईँले तपाईँसित केही त्यो अनुमान छ? ठ्याक्कै मैले पालेका खोरका भेडा त छैनन्, तर समाजलाई हानि नगर्ने र राम्रै राम्रो गर्ने, विकास गर्ने, मुकुन्द ल्यान्ड स्विजरल्यान्ड जस्तो बनाउने मेरो योजनाको लागि विरोधी पनि कोही छैनन्। त्यस हिसाबले अब जनमसङ्ग्रह भएर यति नै मेरा यति नै शत्रुका त भन्न मिल्दैन। अब चुनावहरूमा टेस्ट हुन्छ, मुकुन्दै पोलिटिकल्ली चाहिँ नै वैधानिक तरिकाले विधिअनुसार आयो भने मुकुन्दैलाई हार्नुपर्ने, मुकुन्दैको पछि लाग्नु नपर्ने अथवा मुकुन्दैभन्दा अगाडि अगाडि बाठा हुनुपर्ने चाहिँ कसैले खाँचो आवश्यकता पर्दैन होला। र त्यस्तो चुनावमा जनमत सङ्ग्राममा म प्रस्तुत भएँ भने एकचोटि त हेरौँ न मुकुन्दैलाई, सके हामीलाई सुख दिएर नभए उसले पनि दुःख धेरै पायो, तपस्या धेरै गर सुख पाओस् न त भनेर सहानुभूतिको भोटले पनि मेरो पल्ला भारी हुन्छ भन्ने लाग्छ। एउटा मुकुन्दे नै काफी छ त त्यो सबैको लागि, तपाईँका फलोअरहरू पनि त तपाईँ जस्तिकै उत्तिकै उत्कृष्ट हुन जरुरी होला नि त। तत्कालै अहिले म एउटा मान्छेले बहस चलाएर समाज बदल्न सक्दैन, तर बुझाउन सक्छु यहाँनिरको के कारणले सन्तुलन भयो, के कारणले यस्तो भयो भनेर। कोही मान्छे राजासँग तर्सित हुन्छन्, कोही भारतसँग तर्सित हुन्छन्, कोही भुइँचालो आउ लागि भयो तर्सित हुन्छन्, कोही चाहिँ नि त्यत्तिकै दसैँ कि दसैँ होला भनेर हर्षित हुन्छन्। यो यति यति कारणले हुने चाहिँ यस्तै यस्तै हो भनेर म स्पष्ट व्याख्या गरिदिन्छु। कुराले बिग्रेको समाजलाई कुराका गाँठा फुकाएर कुरैले चाहिँ नि निकास दिने मात्रै हो मैले। त्यस हिसाबले त्यो क्रमशः अर्को 8-10 वर्षमा, हिजो 8-10 वर्ष अगाडिभन्दा अहिले म फरक परिसकेको छु, मेरो जीवनशैली फेरिसकेको छ, अर्को 8-10 वर्षमा मेरो स्ट्यान्डर्ड अर्कै बन्ला भनेर म उत्साहित छु, आशावादी हुनुहुन्छ। अब यो अलिकति हाम्रो देशको राजनीतिक घटनाक्रमको पनि कुरा गरौँ। नेकपाको नेतृत्वमा 2/3 बहुमतको सरकार छ अहिले देशमा, समग्रमा जनताको हिसाबले हेर्नुपर्दा तपाईँ एउटा मुकुन्द ल्यान्डको अभियन्ताको रूपमा हेर्नुपर्दाखेरि स्थिति कस्तो छ अहिले? एउटा एक खालको स्थिरता छ, तर त्यही सरकार पनि दिगो छैन, कुनै बेला ढल्न सक्छ भनेर ह्युमरहरू हल्लाहरू चलिरहेका हुन्छन्। त्यसैले म अब इतिहासमा त्याग गरेका 14-14 वर्षसम्म जेल परेका अब त्यस्ता चाहिने यो समकालीन राजनीतिका सबैभन्दा त्यागी इनोसेन्ट प्रधानमन्त्री केपी ओली र मदन भण्डारी जस्तो एउटा लिजेन्ड फिगर कि परिवार क्या अरे पीडित परिवार कि राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी जो हामीले जीवितै रूपमा पाएका छौँ, राजा रानी दुइटै गए, विद्या भण्डारी रहनुभयो, भाग्यले मात्रै बच्नुभयो, यस हिसाबमा चाहिँ म अहिलेको नेतृत्वप्रति चाहिँ सन्तुष्ट छु। यही सरकार रहेकै बेला ठुला ठुला भ्रष्टाचारका काण्डहरू आए, एनसेलको करको कुराहरू आए होइन, यो सबै कुरा र यसमा एक हिसाबको सरकारको चाहिँ लाचारीपन जस्तो यतिकै छोडिरहेको, तटस्थतामै छोडिरहेको जस्तो अवस्थामा चाहिँ के तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, भ्रष्टाचार भनेर भन्दैमा हुँदैन, प्रमाणित भएको छैन, त्यत्तिकै खाना नपाउने मान्छे ईर्ष्याले आरिसले फलानाले खायो अरे अरब अरब भनेर त्यत्तिकै अङ्क गनेको मात्रै हो, अख्तियारले अथवा अदालतले प्रमाणित गरेको कुरा होइन। र राज्यलाई कर उठाउने जिम्मा मुकुन्दैको होइन, राज्यले कसैलाई कर लिन्छ कि छुट दिन्छ कि त्यो उसको मामला हो। त्यसैले
एनसिएलले कर तिर्नै पर्छ होइन भने म भड्किन्छु भनेर त्यस्तो फुर्सद मलाई छैन। अहिले भ्रष्टाचार भनेर एकाथरी मान्छेहरू कुनै इतिहास नभएका भुइँफुट्टाहरू माइती घरको फुल माड्ने बसन्तपुरको धुलो उडाउने जो गरिरहेका छन् यो चाहिँ राजावादीहरू ती कुनै पार्टीमा नअटेका छिर्के मिर्के मण्डलीहरूको त्यो गतिविधि हो भनेर म तिनीहरूलाई घृणा गर्न चाहन्छु। हजुर, यहाँको इसारा चाहिँ पुरै नेपालीको लागि नेपालका लागि नेपाली भन्ने अभियानतर्फ गयो। यहाँले थाहा पाउनु भयो त्यही अभियानको एकजना अभियन्ता ज्ञानेन्द्र साईज्यू उहाँ चाहिँ प्रहरी हिरासतमा बसेर उहाँको खुट्टासम्म भाँसिदिनु भयो होइन प्रहरीहरूले। उहाँको यो अभियान चाहिँ राजावादीको उक्साहटमा मात्रै भयो जस्तो लाग्यो यहाँलाई? पक्कै पनि अहिले नै भड्किजानुपर्ने आन्दोलित भइहाल्नुपर्ने परिवर्तनकारी जनतालाई त खाँचो छैन। जनताको रगतले आर्जेको गणतन्त्र स्मुथली आफ्नो धिमा गतिमा चलिरहेको बेला क्या अरे आन्दोलन नै गर्न थाल्नुपर्ने भनेका तिनीहरू असन्तुष्ट यो इतिहासले किनारा लगाएका मान्छेहरूलाई फेरि बिउदाउन ल्याउने भूतप्रेत मसान जगाउन चाहने त्यस्ता तत्त्व हुन् र बहुदलीय व्यवस्थामा कुनै पनि पार्टीमा नलागेका मान्छेहरूलाई राजनीतिक हिसाबले तिनको पानी हटक गर्नुपर्छ। काङ्ग्रेसमा लागोस् एमालेमा लागोस् अथवा मुकुन्दले खोल्न लागेको राष्ट्रिय गणतन्त्र पार्टीमै किन नलागोस् कुनै न कुनै राजनीतिक पार्टीमा ऊ रहँदैन भने त्यो चाहिँ भित्रभित्रै राजावादी प्रतिगामी हुनसक्छ। त्यस हिसाबले म तिनीहरूप्रति चाहिँ उत्साहित छैन। अब उनीहरू चकचक गरे क्षुद्र बोले व्रत बोलेकोमा प्रहरीले कारवाही गर्यो जिल्ला अदालतले भए केही सजाय पनि गर्थ्यो सर्वोच्च अदालतले बोलेकोलाई एकाध करोड कमाएकोलाई र बलात्कार सलात्कार भनिन्छ सुतेकोलाई कारवाही गर्दैन। त्यसैले उनीहरू रिहा भएर आए त्यो भनेको फेरि व्रत गरेर सडकमा उफ्रिनु भनेर होइन अब उपरान्त वैधानिक काम गर्ने राज्यको अनुशासन पालन गर्ने शर्तमा उनीहरू छुटेका हुनसक्छन्। मुकुन्दजी जस्तो नेपालका लागि नेपाली अभियानले जुन चलाइराख्नु भएको छ उहाँहरूले चाहिँ 46 साल पछाडिका जुन सरकारी ओदामा सार्वजनिक ओदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कुराहरू सँगसँगै तपाईँको चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको अधिकार किनभने 80 लाखभन्दा ज्यादा नेपाली बाहिर छन् अनि यस्तो कुराहरू अनि भ्रष्टाचारको विरुद्धमा उहाँहरू बोल्दाखेरि किन र उहाँहरूप्रति आपत्ति गर्नुपर्ने उहाँहरूको कुरामा आपत्ति गर्नुपर्ने कारण के छ? सुन्दर लोकप्रिय श्रुति मधुर कुरा हो उनीहरूले 46 साल यता मात्रै भन्नुको अर्थ उनीहरू पञ्चायत जगाउन चाहन्छन् त्योभन्दा उताकालाई माफी दिन चाहन्छन् त्यहाँ त्यहाँ बदनियत देखिन्छ उनीहरूको बाहिर चाहिँ नि हरियो डेमोक्रेसी इत्यादि भन्ने पनि भित्र पहेँलो देखिन्छ। दोस्रो चाहिँ विदेशमा भएका 80 लाख मान्छे भनिन्छ तिनीहरूको नाम बेच्ने अधिकार उनीहरूलाई हुँदैन। तिनै जनताको दुई तिहाई बहुमत प्रधानमन्त्री ओलीज्यूसँग छ अर्को चुनावले खण्डित गरेको छैन। तिनी जनताका लागि तिनी जनताको बिचमा 1.5 दशकदेखि लगभग 2 दशकदेखि एउटा अभियान चलाइरहेको म छँदैछु बेग्लै। अब हामी त पुरै 80 लाख नेपालीको क्यारे ठेक्कापट्टा पाइएको छैन भने ती अचानक चाहिँ दिल्लीमा सिएमा फेल भएका आएका मान्छेहरू जागिर नपाएर डिप्रेसनमा परेर प्रधानमन्त्रीलाई औँलो उठाउने त्यो औकात उनीहरूको होइन। त्यसैले तिनीहरूले भ्रष्टाचारकै विरोध गर्लान् सदाचारै तिनीहरू स्थापित गर्लान् भन्ने कुरामा म विश्वास गर्दैन। होइन जस्तो लोकतन्त्रमा विरोध गर्न त पाइयो नि प्रधानमन्त्रीको नि पाइएन र पाइरहेको छ कराइरहन् टाउको ढोकाएर जेसुकै घाइते हुन् त्यो उनीहरूको अधिकार हो तर त्यो राज्यलाई दोष लाउन पाइँदैन। तपाईँलाई चाहिँ के लाग्छ जस्तो अहिलेको निर्वाचन सिस्टममा चाहिँ अब किनभने धेरै युवाहरू बाहिर हुनुहुन्छ विदेशमा चाहन्छन् 80 लाख त उहाँहरूले भन्नुभएको छ एप्रोक्सिमेटली होइन उहाँहरूले जुन भोटिङ राइट्स पाउनु भएको छैन नि अहिलेको अवस्थामा के यो जायज लाग्छ हजुरलाई? व्यावहारिक हिसाबले कार्यान्वयन भइहाल्न प्राविधिक हिसाबको अड्को मात्रै हो। भारतमा त्यही कुरा अदालतले त्यहाँको अदालतले स्थापित गरेको हुनाले त्यसको सिको गर्दै प्रभावित हुँदै हाम्रो सर्वोच्च अदालतले पनि निर्वाचन आयोगलाई विदेशमा पनि भोट हाल्ने व्यवस्था मिलाउनु भनेको छ। तर अब विदेशबाट भोट हाल्ने विदेशबाट छोरा पाउने भन्ने कुरा निकै असम्भव जस्तो लाग्दछ त्यो आदेशले हुने कुरा होइन। अब देशै छोडेर भागेका भगौडालाई ससम्मान चाहिने फटा चुन्ने अधिकार दिँदा फटाहा मान्छे चुनिन सक्छ कम्प्युटरमा एकदम हावामा मान्छे रुडिरहेका हुन्छन् यहाँ धरतीमा के अरे हिँडिरहेको मान्छेले मात्रै थाहा हुन्छ कि नेपालको वस्तुस्थिति के हो भन्ने कुरा। उनीहरू हावाजहाजमा लोड भएर गएका हुन्छन् अनलोड भएका हुन्छन् तर हावामै बतासिरहेका हुन्छन् ती साङ्लाहरू उतार्नु परेपछि थाहा हुन्छ कि उनीहरूको उडान दिगो हुँदैन भन्ने कुरा। त्यस हिसाबले सिद्धान्त त विदेशमा पनि भोट हाल्न पाइने भनेर स्थापित भइसकेको छ अदालतको आदेशले व्यवहारमा लागु हुन विदेशबाट आदेश अनुसार या जुम्ल्या छोरा पाउन चाहिँ कठिन भइरहेको छ। हजुर, यसमा अलिकति काउन्टर प्रश्न एड गर्न चाहन्छु जस्तो विदेशमा बस्नु मान्छेहरू त बाध्यताले नै यहाँ देशमा रोजगारीको अवसरहरू सिर्जना नभएर नि गएका हुन् नि उनीहरूलाई मात्र दोष दिन पनि त राम्रो नहोला नि के लाग्छ हजुरलाई? पक्कै पनि विदेशमा भागेकाहरू मरेर गएकाहरू शहीदले सराप्लान् पितृले सराप्लान् भनेर धरतीमा थुरथुर भइरहनु आवश्यकता छैन। उनीहरू पोलिटिकल्ली पनि डेड भइसके उनीहरूको नागरिकता सक्रिय छैन उनीहरूले पासपोर्ट बनाइसके
मरेका मृतात्माहरू पिता पुर्खाहरू अथवा शहीदहरूको भावना सम्मान गर्नुपर्छ भन्ने कुरा स्वाभाविक सुनिन्छ, तर व्यवहारमा त उनीहरू चाहिँ नि विदेश गइसकेका छन्, राष्ट्रिय स्वार्थलाई त्यागेर श्रीमती छोराछोरीलाई मात्रै सुख दिने भनेर मुलुकलाई लात हानेर अरब कतार बनाउन पसिना बगाइरहेका मान्छेहरूले नेपालको ठेक्का पट्टा लिने, बहुत राष्ट्रवादी हुने, त्यो बेकारको कुरा हो। त्यसैले त्यो व्यवहारमा जाइहाल्न चाहिँ गाह्रो भएको, राज्य सिद्धान्त त सहमत भएको छ भन्ने चाहिँ मैले फिल गर्छु। तर त्यही विदेशमा बस्नेहरूलाई बेला बेला तपाईँ त्यो चन्दा पनि माग्नुहुन्छ नि, त्यो चाहिँ के हो? होइन, राजनीति गर्ने सामाजिक सरोकारको काम गर्ने मान्छेले सार्वजनिक हिसाबले नै बाँच्नुपर्छ, वनकाचा र वनकै ढुङ्गाले मार्नुपर्छ, घरबाट मटाङ्ग्रा लिएर शिकार खेलेर साध्य हुँदैन। अब त्यस कारणले विदेशबाट सहयोग गर्ने साथीहरूलाई चाहिँ मलाई ओके स्वागत गरेको छु। मौकामा चाहिने आँटी मान्छेले नारायणलाई सर लक्ष्मीले चिने जस्तै 50,000 पनि फालिदिएको रेकर्ड मैले सहर्ष सुनाएको छु, तर त्यो शर्त सहित होइन। अब यहाँ नेपालको लागि लगानी गर्ने रगत पसिना बगाउने मान्छेलाई चाहिँ व्यवस्था गरेर विदेशकालाई चाहिँ वाह वाह भन्ने शर्तमा मैले त्यो लिएको होइन। अब तर मैले चलाउनु पर्ने, म मार्फत परिचालन हुनुपर्ने 2,00,000,000 रुपियाँ चाहिँ यहाँ नक्कले समाजसेवीहरूले दुरुपयोग गरिरहेको देखिन्छ, त्यस आधारमा म बेला बेलामा आक्रोशित भएर आफ्ना कुराहरू राखिरहेको त हो। हजुर, यो एउटा विषयमा अलिकति छलफल गरौँ। जस्तो कि यो हाम्रो धुर्मस सुन्तलीले जुन रङ्गशाला बनाइराख्नु भएको छ चितवनमा, त्यो रङ्गशालाको विवाद पनि आयो होइन, त्यहाँ चाहिँ स्थानीयहरूले विरोध पनि गरे। यसमा चाहिँ ठ्याक्कै मुकुन्दजीको चाहिँ भन्नु के छ, धुर्मस सुन्तलीले देशको लागि जुन एउटा वर्ल्ड कप जित्ने सपना क्रिकेटको भनिराख्नु भएको छ, त्यो खेलाउनको लागि पनि चाहिँ एउटा क्रिकेट स्टेडियम, गतिलो अन्तर्राष्ट्रिय स्तरको स्टेडियमको जरुरी आवश्यकता, त्यो हुँदाखेरि उहाँहरूको अगुवाईमा त्यो भइरहेछ, तपाईँ चाहिँ ठ्याक्कै यसमा चाहिँ के छ तपाईँको धारणा? मैले सुरुवातैदेखि यस्तो प्रोजेक्ट त्यो तरिकाले हुँदैन भनेर अविश्वास गर्दै रहेको सर्वविदै छ, र नेपालमा अब अहिले क्रिकेट खेल्ने, खेलकुदमा रमाउने अवस्थामा नेपाली पुगेका छैनन्। घाँस बाँस कपास र सहवासको सङ्घर्षमा जनता छन्, पढ्न पाएका छैनन्, खोला तर्न सकेका छैनन्, उपचार पाएको छैन। यो अवस्थामा मान्छेहरू चाहिँ परदेशमा चाहिँ नि हाड घोटिरहेका छन्। तिनीहरूलाई क्रिकेटको नाउँमा एलिटहरूको, त्यो पनि बेलायती उपनिवेशभित्र मात्रै खेलिने, प्रधानमन्त्रीको भाषामा डल्ला फाल्ने खेल अहिले हाम्रो प्राथमिकताको कुरा होइन। तर चाहिँ केही मान्छेहरूले 1,00,000,000 के कति उठ्दो रहेछ स्वीकार गरौँ भनेर गौतम बुद्धको नाउँ बेचेर उर्तिपूर्ति गरे, लास्टमा अरबको गोजी टकटकाएर झर्ने यही 4-5 करोड हो, हामीलाई चिट्ठा परेको, अब एउटा न्यु पारेर हिँड्नुपर्छ भनेर स्थानीय युवाहरू परिचालन गरेर जता भत्क्यो त्यतै दैलो पारेर उनीहरू अहिले फरार भइसकेको, हिँडिसकेको जस्तो बुझिन्छ। र पूर्व प्रधानमन्त्री दाहालले पनि यो चन्दा उठाएर यत्रो क्रिकेट स्टेडियम बन्दैन, बनाउँदा हामीले बनाउने हो भनेर एक खालको जिम्मेवारी लिनुभएको बुझियो, त्यो हिसाबले त सफल हुने नै थिएन। अहिले मैले भने जस्तै भयो, ठुल्ठुला मान्छेले पनि यसमा स्वर खोलेर बोल्न थाले कि यो जोकरहरूले गर्ने काम होइन, समाजसेवा ठेकदारहरू मार्फत, अन्तर्राष्ट्रिय ठेकदारहरू मार्फत गर्नुपर्छ भन्ने स्थापित भयो भन्ने लाग्छ। हजुर, यो कलाकार धुर्मस सुन्तलीले स्टेडियम बनाउने होइन भन्ने विषयमा भर्खरै मात्र एकजना वरिष्ठ पत्रकार किशोर नेपालज्यूले पनि यही खालको कुरा चाहिँ गर्नुभएको थियो, तर धुर्मस सुन्तली भागी नै हाल्नुभयो, उहाँहरूले चाहिँ 2-4 करोड जम्मा गरेर भागिहाल्नु भयो भन्ने कुरा चाहिँ त्यो सायद सत्य नहोला, त्यसो चाहिँ भन्नुभएको थिएन उहाँले। तपाईँलाई चाहिँ कसरी यो सूचना आयो? होइन, यो सूचना होइन, म विश्लेषण गर्ने मान्छे हुँ। उनीहरू एउटा न्यु पारेर पैसा त्यति नै हो, 3 अर्ब उठ्दैन अरबको गोजी टकटकाएर, अब एउटा झैझगडा गर्यो भने, रिसा यस्तो गर्यो भने केही झर्ला कि भन्ने आशा पनि होला, तर चाहिँ जानी जानिकन त्यहाँका स्थानीयसँग झगडा गर्ने अनि उनीहरूलाई पक्रे जस्तो गर्ने अनि रिहा गरे जस्तो गर्ने, यो सब देखिँदाखेरि चाहिँ कतै न कतै सेटिङ थियो कि उनीहरू त कलाकार हुन्, एक्टिङ गरे कि आँखा झिम्काए कि ग्रिसिन दलेर रोए कि प्याज काटेर दले कि भन्ने चाहिँ मलाई शङ्का लागिरहेको छ। विश्वास चाहिँ छैन तपाईँलाई धुर्मस र सुन्तलीले, किनभने उहाँहरूले थुप्रै मुसर बस्तीहरू बनाउनु भयो, एकता बस्तीका कुराहरू छन् होइन, उहाँहरूले स्टेडियम बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास छैन हजुरलाई? स्टेडियम उनीहरूले बनाए पनि त्यो खोयाको दरबारमा कोही भिआइपी छिर्दैन, सुरक्षा खतरा हुन्छ, बालुवा थुपारेर स्टेडियम बन्दैन, अन्तर्राष्ट्रिय भिआइपीहरू प्रमाणित नभएका स्ट्यान्डर्ड बिनाका मान्छेले बनाएको खोपामा बस्दैनन्, छिर्दैनन्, त्यहाँ काम हुँदैन। र जहाँसम्म सामूहिक बस्तीको कुरा छ, त्यो पैसा उठाउन एउटा सेल्फी खिच्न राम्रो कामयाबी भयो, टलक टल्क्यो, तर शेष घले जस्ता मान्छेले इनोसेन्ट हिसाबले माथि चाहिँ गोर्खामा बनाएका बस्तीहरू पनि काम लागेनन् भन्ने सार्वजनिक भइसकेको छ। र चाहिँ त्यो एकै ठाउँमा घरका घर टाँसेर, ओछ्यानमा ओछ्यान टाँसेर अनावश्यक ठमेलहरू बनाउँदा चाहिँ सामाजिक विकृति जन्मिने, छोरीबुहारी अल्मा लिने भुलिने, त्यो मात्रै खतरा हुन्छ। हाम्रो देशमा चाहिँ यस्ता सामूहिक प्रकारका बस्तीहरू चाहिँ ठमेल स्टाइल हुन्छ, यो आवश्यक छैन, चल्दैन, सहर छैन, मजदुरी खियाउने खोला बगर छैन, बालुवा चाल्ने भने त
त्यो सामूहिक बस्तीका मान्छेले कहाँबाट के खाने, यो चल्दैन भनेर मैले सुरुदेखि नै भनेको, अब स्थापित हुँदैछ। मुकुन्दजी, गौतम बुद्ध क्रिकेट स्टेडियमको कुरा हुँदा हुँदै ठ्याक्कै मलाई गौतम बुद्धको पनि याद आयो। तपाईँ त गौतम बुद्ध नेपालमा जन्मेको होइन भन्नुहुन्छ है? गौतम बुद्ध भनेर यो बाहुनहरूले गौतम नाम जोड्दै बुद्ध इन्डियन नाम भयो, कुनै मङ्गोलियनका देवताको नाम मङ्गोलियन शब्दमै भएदेखि भारतको एक अर्ब जनताले भन्न पनि जान्दैन थियो, बुद्धको नाम विश्वमा सुनिँदैन पनि थियो अर्को नाम भएदेखि। त्यसैले यो काल्पनिक पनि हुनसक्छ। गौतम बुद्ध थियो भने पनि जति बेला 2400-2500 वर्ष भनिन्छ त्यति बेला नेपाल भारतको सिमाना छुटेको थिएन, काँडे तार अहिले पनि लागेको छैन, डन्ठे अहिले पनि तैनात छैनन्, त्यति बेला पनि सिमाना थिएन। त्यस हिसाबले नेपाल भारतको साझा सम्पदा हुन् र खास गरी मङ्गोलियनलाई शान्त पार्न लड्ने भिड्ने मात्रै होइन भनेर एउटा शान्तिका देवताको रूपमा गौतम बुद्धलाई जबरजस्त कुहिरेको सत्र बुद्धि अनुसारै स्थापित गरिएको पनि हुनसक्छ। र अहिले नेपालमा हिन्दू राज्य बनाएको छ, 1,00,000 त्रिशूल डमरू अङ्कित सेना छ, दसैँ छुट्टी हुन्छ, पशुपतिमा राजकीय पूजा हुन्छ। अब नेपालमा गौतम बुद्धको लागि कुनै राजकीय पूजा पनि हुँदैन, सैनिकले सलामी पनि चढाउँदैन र यो सानो हिन्दू राज्यमा बुद्धलाई साँगुरो भएको हुनाले भारतमा अरबौँ खरबौँको नयाँ पिपराहवा जिल्लामा नयाँ लुम्बिनी बनेको देख्दा गौतम बुद्ध चाहिँ विश्वले सेयर गर्ने विश्वको सम्पदा र नेपालमा साँगुरो भएकोले भारततिर व्यवस्थापन गर्ने भन्ने समझदारी छ कि भनेर मैले विश्लेषण गरेको छु। होइन, भारतमा त्यसरी भन्दाखेरि भारतले चाहिँ हाम्रो जुन पुरानै कुरा गर्दा पनि जस्तो कपिल वस्तु नेपालमै परेको कारणले गर्दा अहिले जसरी भारतले आफ्नो बिहारमा त्यो बनाउँदै गर्दाखेरि बिहार स्टेटमा त्यो त फेरि जन विश्वलाई भ्रम छर्नको लागि बनाइए जस्तो कृत्रिम काम जस्तो भएन र हाम्रो सरकार रिसाएको छैन, हामी मात्रै रिसाएर हुँदैन। पहिला हाम्रा घरकी दिदी अहिले भिनाजुका घरमा किन भइन् भनेर भड्केर हुँदैन, आमा बुवाले बुझेको छ किन दिदी उहाँ भइन् भन्ने कुरा। त्यसैले दिदीलाई भिनाजुका घर व्यवस्थापन गरे जस्तै गौतम बुद्धलाई पनि अलिक फराकिलो भारततिर व्यवस्थापन गर्ने हाई लेभलमा राज्यको क्यारेस ट्यासिट अन्डरस्ट्यान्डिङ अव्यक्त समझदारी भएर नै इन्डियाले पिपराहवा जिल्ला सम्भवतः उत्तर प्रदेश चाहिँ हो बिहारभन्दा पर त्यहाँनिर चाहिँ लुम्बिनी सम्पदा बनाइएको होला। हाम्रो यो छोटे लुम्बिनी यो चाहिँ भत्केको गुम्बाको जस्तो बाहिरी विश्वबाट तिरस्कृत अवस्थामा गयो कि भनेर मलाई लागेको छ। त्यो नेपालको लुम्बिनीलाई छायामा पार्ने गरी त्यसरी भारतमा बनिँदाखेरि मुकुन्द घिमिरेलाई चाहिँ चित्त दुख्दैन? चित्त दुखेर हुँदैन, आँसु बगाएर हाँसेर करुणाले संसार बदलिँदैन, आकाशको जुन मलाई चाहेको छ म रोएर झर्दैन। ठिक त्यस्तै यो व्यावहारिक बाध्यताले गर्दा गौतम बुद्ध उता व्यवस्थापन भयो होला शान्तिका लागि। नेपालमा पनि अहिले पछिल्लो हिंसालाई सेफ ल्यान्डिङ गर्न बुद्धको नाम धेरै जपियो, तर सजातीय भुटानमा शान्तिको साह्रै खोजी भएको सिरियातिर र अथवा फराकिलो भारततिर लुम्बिनीलाई व्यवस्थापन गर्नु त्यो सहनुपर्छ, रुचिकर विषय नभए पनि सहनुपर्छ, सहन सकिन्छ, मन बाँधेर भन्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर मुकुन्दजी, जुन नेपालको सेनाको यहाँले कुरा गर्नुभयो, नेपाली सेनामा अझै पनि त्रिशुलको चाहिँ छाप छ भन्ने खालका कुराहरू, तपाईँ चाहिँ डराउनुहुन्छ है सेनाहरूको? तपाईँ त्यो टुँडी खेलमा घोडे जात्रा हुँदा पनि जानुहुन्न, समाज छ मलाई यस्तो खालको कुराहरू तपाईँले एकचोटि सार्वजनिक रूपमा मिडियामा पनि भन्नुभयो, किन तपाईँ आर्मीबाट नेपालको आर्मीबाट डराउनुहुन्छ? होइन, शक्ति सन्तुलनको सम्मान गर्छु डराउने भन्दा पनि, मैले आफ्नो औकात बुझेको छु, हिजो सेनाको हिरासतमा पनि थिएँ सङ्कटकालमा, र त्यो चाहिँ राज्यको र अन्तर्राष्ट्रिय हिसाबको पनि आशीर्वाद प्राप्त संस्था हो, त्यसलाई धर्मकै लागि भुटानको सेना बुद्धिस्ट सेनै हुन्छ, साउदीको सेना मुस्लिम सेनै हुन्छ र नेपालको सेना हिन्दू शिव सेनै हुन्छ भन्ने कुरा पनि मैले बुझेको छु। त्यसैले त्यो शक्तिको सम्मान गर्दै त्यसको सेन्सिटिभिटी संवेदनशीलतामा चाहिँ धेरै छुन सकिँदैन, त्यो हाम्रो औकातभन्दा बाहिरको कुरा हो भनेर मैले आफूलाई यो बाहिरी लोकतन्त्रमा मात्रै सीमित गर्नु परेको हो। हिन्दू सेनाकै कुरा गर्नुभयो, नेपालमा कुनै दिन यो सम्भव छ हिन्दू राज्य फेरि फर्केन? घोषित अघोषित हिसाबले अहिले पनि हिन्दू राज्य हो, अहिले पनि पशुपतिमा राजकीय पूजा भएको छ, भारतका भट्ट बाहुनहरू लगातार आफ्नो पूजा गरिरहेका छन्। भारतका प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने बेलामा सेनाले च्यापेका इमरान खानलाई पाकिस्तानबाट निम्ता गरिएन, लोकतान्त्रिक नवाज शरीफहरू भए बोलाइन्थ्यो, तर नेपालका बाहुन केपी ओलीलाई बोलाइयो र हाम्रा प्रधानमन्त्री नास्तिक भनिए पनि कम्युनिस्ट भनिए पनि दिङ्लाको रुद्राक्ष माला अर्पण गर्नुभयो मोदीलाई। यो हिन्दू राज्य हुनुको नाताले त सिम्बोलिक हिसाबले त्यहाँ प्रष्ट देखिन्छ, त्यसैले अन्तर्राष्ट्रिय कारणले हिन्दू राज्य यथावत चलिरहेको छ, दसैँ भत्ता छुटिरहेको छ, फुलपाती बढाइँ सेनाले गरिरहेको छ र अहिले राजावादीले धर्म लगेका छन्, कब्जा गरेका छन्, मण्डलीहरूको साँडी गाई चाहिँ मन्दिरमा मडारिएको छ, बाहुनको जौबारी उसले चाहिँ घाँस खाएर गोब्रिएको छ,
यो धर्म चाहिँ राजावादीलाई दिनु गल्ती भयो, भोलि राजाले आउँदाखेरि धर्म कोसी लिएर आएको, राजावादीले धर्म ल्याएको भन्ने पारिन सक्छ। र अहिले पनि घोषित अघोषित रूपले विश्व सम्पदा हिन्दू राज्यको रूपमा निरन्तर छ भन्ने मलाई लाग्छ। यस्तै गरिकन हिन्दू त हिन्दू राज्यको कुरा भइगयो, राजतन्त्र यस्तो फर्किने कुनै सम्भावना देख्नुहुन्छ? त्यहीँनिर धर्मसँग गाँसेर राजा फर्काउने खतरा छ, मन्दिरसँग टाँसेर दरबार अहिले पनि सुरक्षित बसेको छ। मन्दिर र दरबार अलग कुरा हो, हिन्दुत्वको आध्यात्मवाद र राजाको चाहिँ सामन्तवाद फरक कुरा हो, तर यो दुईवटा एउटै हो भनेर गोलमाल पारिएको छ। र भुटानमा पनि धर्मको लागि भोटे राजा राखियो, त्यहाँ ओभर स्मार्ट हुने बाहुनहरूलाई विस्थापित गरियो टेकनाथ रिजाललाई। साउदीमा पनि धर्म सरिया कानुनले संरक्षण गरेको छ, धार्मिक राजा त्यहाँ पनि छन्। र नेपालमा इरानको जस्तो अथवा बर्माको जस्तो अथवा चाहिँ पाकिस्तानको जस्तो हिन्दू धार्मिक गणतन्त्र ल्याएको भए चल्थ्यो, विश्वमा सफल सिस्टम हो गणतन्त्र। तर नेपालका नेताहरू बाध्य भएर स्थायित्वको लागि साउदीको जस्तै भुटानको जस्तै वीरेन्द्र नभए ज्ञानेन्द्र पनि एउटा राजा राखौँ भन्ने खालको हाई लेभल समझदारी भएर राजालाई अहिले पनि 96 सेनाको सुरक्षामा राखिएको छ कि भनेर मैले प्रश्न दिएको छु। राजा छुट्टीमा मात्रै बसेका हुन्, नेताहरू ड्युटीमा मात्रै उभिएका हुन्। भोलि कालान्तरमा गणतन्त्र चलेन, अफाफ सिद्ध भयो, संघीयता खर्चिलो भयो, जनता टाटपल्टी कर तिर्दा तिर्दा भन्ने बहानामा राजतन्त्र फेरि फर्काइने भन्ने मलाई लाग्छ। मुकुन्दजी, एउटा रमाइलो र एउटा कटु सत्य पनि कुरा गर्न चाहन्छु। केपी ओली शर्माज्यू उहाँ पनि कुमाई बाहुन नै हुनुहुन्छ होइन, प्रचण्ड पनि बाहुन, अनि घुमी फेरि अब तपाईँको पनि कुनै दिन पालो आउला मुकुन्द ल्यान्ड भनेर गरिराख्नु भएको छ, तपाईँ पनि बाहुन। नेपालमा चाहिँ बाहुनको मात्रै पालो आउनुपर्ने प्रधानमन्त्रीमा, अरूको चाहिँ सम्भावना देख्नुहुन्न यहाँ? आरक्षणको कुरा चलिरहेको बेला मैले भन्ने कुरा पनि यही हो, अरूले भन्दैनन्, म थुक्कु छिट्यो उछिट्यो सत्य बोलिरहेको हुन्छु। अहिले आरक्षण भनेर सानातिना खरदार सुब्बा स्वास्नी पाल्ने पदमा चाहिँ जसलाई पनि छुट्याइएको छ, तर मुलुक चलाउने राष्ट्र प्रमुख चाहिँ ज्ञानेन्द्र शाह हुन्, डाक्टर रामवरण यादव हुन्, विद्यादेवी भण्डारी हुन्, अथवा प्रधानमन्त्रीहरू जोसुकै हुन्, बाहुन हिन्दू मधेसी चुच्चो आर्यन वर्णबाटै छ र भोलि पनि यो हुन्छ। यदि हिन्दू राष्ट्र प्रमुख भएन भने यहाँका देवी देवता टुरा हुने, वसन्त श्रवण कसले गर्ने, पशुपतिको राजकीय पूजा कसले गर्ने, जनकपुर भ्रमण कसले गर्ने, एउटा महिला राष्ट्रपति हुँदा त जनकपुरमा चाहिने छुई होला इत्यादि भनेर त्यत्रो भड्काउ गरियो। राष्ट्रपति विद्यादेवी भण्डारीको त्यहाँ सवारी हुँदा केही चाहिँ सिभिल ड्रेसका मान्छेहरूले उताउलो काम गरे, सुनपानी छर्किने इत्यादि गरे भने स्थिरताको लागि हिन्दू राष्ट्रपतिको चाहिँ अन्तर्राष्ट्रिय समझदारी भएको म बुझ्दछु। हजुर, हामी लगभग अन्त्य अन्त्यतिर छौँ। तपाईँको एकजना साथी दिल्ली सानी मगर त चिन्नुहुन्छ, उहाँसँग म कुराकानी गर्दै थिएँ, उहाँले चाहिँ तपाईँलाई बियर खुवाउनु सिकाउनु भयो अरे, अनि तपाईँले बियर चाहिँ पानी जस्तो गरेर पिउनु भयो अरे होइन, होला बानी नभएर चिया पानी जस्तो खाइयो होला, तैपनि मित लाउँदा रित खाने चलन हो। उहाँ मलाई माया गर्ने, विदेशैदेखि चाहिँ बेला बेलामा मेरो नाम लेखिदिने उनको हिरो कलमबाट, र आउँदा जाँदा सोसियल्ली सामाजिक हिसाबले बुढो मान्छेलाई दाई भनेर, दाई हामी पूर्व आएको बेला भेटौँ खाउँ भन्दाखेरि अब मैले चाहिँ नै जे थियो त्यही खाइयो, त्यस अर्थमा खाएको, बानी नै लाउन सक्ने कुरा भएन, तर अब नजानेको हुनाले खाने स्टाइल चाहिँ त्यो देखियो होला। अनि बाहुनको छोरो मुकुन्द घिमिरेलाई त दिल्ली सानी मगरले त सुँगुरको मासु पनि खुवाउनु सिकाउनु भयो अरे नि त, होइन के को भनेर टेस्ट भएर प्रमाणित भएको चाहिँ मलाई लाग्दैन, तर चाहिँ नि अब म बाहुनको छोरो भनेर पशुपतिमा राजकीय पूजा गरिरहेको भट्ट बाहुन होइन, म कुनै चाहिँ नि औपचारिक राजकीय पदमा पनि छैन, कुनै व्यवसायसना पण्डित भएर पुराण भनिरहेको पनि होइन, त्यस हिसाबले एउटा सोसलाइजेसन जनताले जे खान्छ त्यही खाने अर्थमा मैले एक गाँस चाहिँ नाई नास्ति नगरिकन निलै होला भन्ने लाग्छ। हजुर, अनि ठ्याक्कै हाम्रो दिल्ली सानीज्यूलाई नै चाहिँ एउटा कन्या केटी पनि खोज्नको लागि चाहिँ किन लगाउनु भयो? त्यो त भेटेका सबैलाई तिमीहरूले गर्न सक्ने भनेको त्यही हो, मलाई कसैको आशीर्वादले प्रधानमन्त्री बनाइहाल्न सकिन्न, राष्ट्रपति बनाइहाल्न सकिन्न, अब सबै लाग्यो भने मेरो बिहा चाहिँ हुनसक्छ कि आउने मङ्सिरतिर, ल है सबैले खोजौँ है भाग्यमानी केटी, तिन्डीके फुली लाकी घमण्डी ठुलो निधार भाकी चुची चुची उच्ची उच्ची कन्या चाहिँ खोजौँ न भनेर म सबैलाई भन्ने गर्छु, उनलाई पनि त्यही भने होला। ठ्याक्कै मुकुन्दजी 40 वर्ष पुग्नुभयो, मुकुन्द ल्यान्डको अभियान चलाइराख्नु भएको छ, कुराकानी आइराखेका छन्, तर्कहरू आफ्नो छँदैछन् तपाईँका होइन, तपाईँको ठ्याक्कै तपाईँले भने जस्तो मुकुन्द ल्यान्डको इन्दिरा चाहिँ के छ अहिले, कुन खोजीको क्रम चाहिँ कहाँ पुगेको छ? अहिले त्यो खुल्ला कुराहरू मात्रै भएका छन्, परिपक्व खालको सम्बन्ध बनेको छैन, केही सम्भावनाहरू देखिएका छन्, आकाशमा झलाक झुलुक चाहिँ कहीँ जुन मायाहरू टल्केको देखियो भने फेरि राहु केतुले छेल्ने, बादल बिचमा मडारिने भइरहेको अवस्था छ, कम्प्युटरमा ती क्यारे सपनै बिगार्ने, ऐठनै पार्ने चुनेल्नीहरू चाहिँ छाम्दाखेरि फेरि भित्तै मात्रै भएको अवस्था हो अहिलेसम्म, तर सबैको आशीर्वादले आउने मङ्सिरसम्ममा चाहिँ त्यो काम पुरा होला भन्ने मेरो आशा र विश्वास छ। हजुर, एउटा
रमाइलो प्रश्न पनि जस्तो राम्री केटीहरु देख्दाखेरि जस्तो त्यो एउटा ह्युमन नेचर पनि भन्छन् नि यहाँलाई पनि कस्तो यस्तो चाहिँ मेरो जीवन संगिनी इन्दिरा भए जस्तो भएको भए राम्रो हुन्थ्यो जस्तो चाहिँ यहाँलाई काही कतै लाग्दैन अनि त्यो त सोचिन्छ रूपले त साथ दिएकै रहेछ फलानी तर पोइ म त मनमा नै गुन्ने कुरा त हो तर अब देख्न साथ उत्तेजित हुने 15-16 वर्ष कुखुरे वंश त हामीसँग छैन र अब आफै डिल गर्ने हो सम्भावना भएको मात्रैमा ध्यान दिइन्छ त्यस हिसाबले त्यसमा भड्केर हिँडेको छैन केटी यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ भनेर आइमाईको चित्र बनाएर बसेको मान्छे म होइन हजुर अन्त्यमा मुकुन्द ल्यान्डको एउटा अभियन्ता हुनुहुन्छ होइन दर्शकहरूलाई चाहिँ के मेसेज छ हजुरको साधारण मान्छेहरू म यो 10-8 वर्षको मेरो चाहिँ नि कुराद्वारा कालान्तरमा इमोसनमा चलेका मान्छेले नबुझे पनि स्थापित हुँदै आएको छ मेरा तथाकथित ह्याटरहरूले पनि मलाई अलिक गम्भीर हिसाबले अध्ययन गर्ने म गलत छु भने सच्याउन मद्दत दिने म सही छु भने पुरस्कृत गर्ने कसैले विरोध गर्दै मेरो भुत्लो झर्दैन कसैले फेरि वाह भन्ने मेरो टुपी ठडिँदैन अब सहयोग गर्नेले ठोस सहयोग गर्नुपर्ने असहयोग गर्नेले हामीले लोक जेल बसी बसी ल्याएको लोकतन्त्रमा हामीलाई डिस्टर्ब गर्न चाहिँ अन्याय पनि हुने भएकोले मेरो गम्भीर कुराहरूमा चाहिँ ध्यान दिन सबैलाई आग्रह गर्दछु हजुर अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद तपाईँको जेन्टल मिडियामा पछिल्लो एक सालको विषयमा आफूलाई अपडेट गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद